नमस्कार साथीहरू। आज पनि तपाईहरुको लागि एउटा टेक्निकल भिडियो लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालको मोटिभेसन भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। र साथीहरू, आज म तपाईलाई यस्तो जानकारी दिन्छु कि त्यो जानकारी दिएर तपाईले धेरै कुराको तुरन्त कुरा थाहा पाउनुहुनेछ। र यो थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको विषयवस्तु के रहेको छ भने तपाईले फेसबुकमा भएको ग्रुपमा अरूलाई एडमिन वा कुनै पनि खालको मेम्बर पोजिसन कसरी दिने भन्ने बारेमा तपाईलाई सिकाउँछु। र तपाईले सर्वप्रथम एउटा फेसबुक ग्रुप खोलेको हुनुपर्छ। र तपाईले यहाँ फेसबुकमा जानु होला र तपाईले यहाँ 3 डट भन्ने हुन्छ, यहाँ 3टा लाइन हुन्छ, यसमा क्लिक गर्नु होला। तर तपाईले यहाँ एउटा ग्रुप भन्ने एउटा अप्सन देख्नुभयो होला फेसबुकमा है। यहाँ ग्रुपमा क्लिक गर्नु होला। ग्रुपमा क्लिक गरेपछि साथीहरु तपाईले अब यहाँ यो तपाईले योर ग्रुप डिस्कभर इन्भाइट्स भन्ने हुन्छ नि, तपाईले योर ग्रुपमा क्लिक गर्नु होला। योर ग्रुप भनेको तपाईको ग्रुप हो, अरूको ग्रुप हैन तपाई एडमिन हुनुहुन्छ। र यहाँ देखिन्छ, हेर्नुस् यस्तो ग्रुप देखियो हैन। यस्तो ग्रुप देखेपछि तपाईले यहाँ माथि दाहिने साइडको माथिपट्टि छेउमा तारा जस्तो चिन्ह छ, यसमा क्लिक गर्नु होला हैन। यसमा क्लिक गरेपछि साथीहरु अब तपाईले यहाँ छ है। अब के छ भने अब यहाँ धेरै अप्सनहरु छ। त्यसपछि तपाईले मेम्बर्समा क्लिक गर्नु। मेम्बर्समा क्लिक गर्नुभयो है। मेम्बरमा क्लिक गरेपछि तपाईले साथीहरु को साथीहरु भयो तपाईहरुसँग ग्रुपमा भनेर यहाँ देखाइरहेको छ। त्यसकारण साथीहरु अब तपाईले यहाँ के छ भने अब यहाँ देख्नुहुन्छ, यहाँ मैले यो साइडमा 3टा चिन्ह छ हैन। यो 3टा 3 डट छ। 3 डटमा यसो हेर्नु होला। यहाँ हेरेपछि साथीहरु अब यहाँ तपाई 3 डट भन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि साथीहरु यहाँ एउटा ब्लक फ्रम त्यो मान्छेलाई ब्लक गर्न सकिन्छ यसबाट हैन। अब यहाँ एडमिन दिन पर्छ सकिन्छ यसबाट। अब एड एज अ मोडरेटर पनि दिन सकिन्छ। अनि त्यसपछि म्युट इन ग्रुप, यो म्युट गर्न सकिन्छ। अनि त्यसपछि सेन्ड मेसेज गर्न सकिन्छ त्यो मान्छेलाई। भ्यू प्रोफाइल हेर्न छ, त्यो मान्छेको प्रोफाइल हेर्न सकिन्छ। अब यसबाट रिमुभ गर्न पनि सकिन्छ, हटाउनु पनि सकिन्छ र ब्लक गर्न सकिन्छ। अब तपाईले के दिने त्यसैमा क्लिक गर्नु होला। मैले चाहिँ यो मान्छेलाई के खास केही दिँदैन, त्यसकारणले मैले यसलाई त्यति केही गरेन। यसमा क्लिक गरेपछि तपाईले त्यो उता इन्भाइट जान्छ र तपाईले उता एक्सेप्ट गरेपछि त्यो मान्छे एडमिन हुने हो कि मोडरेटर हुने हो कि त्यसमा भर पर्छ। र तपाईले कुन पोजिसन दिने हो त्यसमा भर पर्छ। साथीहरु, यदि तपाईलाई अहिलेसम्म नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। र आगामी दिनमा पनि यस्तै खालको भिडियो ल्याउने बाचा गर्दै अहिले यो भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।